पक्षी डरे होला हो आहे बजो कहिले कहि त दिङ न हो एस्तै भए पनि हाम्रो शिष्यको त मुख मात्रै चल्छ त्यसको त मुख भए नि चल्छ मेरो त केही चल्दैन मैले अहिले नै पो भन्दैछु है हिम्बुङ्गे सोल्टिनीलाई चाहिँ खालाउँदैन इच्छा चाहिँ मेरो हो कि अरू सबै पाहुना चाहिँ तिमीहरूको हो बुझ्यो अलिक छिटो हात चलाउन हौ यो पाराले डेरा बनाएर सकिँदैन है पाहुना चाहिँ तिमीहरूकै घर लगेर सुताउनु पर्ला भरे झन्डै पो लडी पठायो ओइ सरिता पनि पाहुना आउँदैछ रे आबै तिमीहरूको दाजु हराए हरायो भने नखोज है ए अरे हाओ लिम्बुनी राम्री पो देख्छु सेवारो लु है भुइँसोरी ढोक्छु अरे हाओ लिम्बुनी राम्री पो देख्छु सेवारो लु है भुइँसोरी ढोक्छु री पठानु भएन बन जल परेन के हो खै बुझिन त के हो खै बुझिन याद आउँछ ख्याली पालम राके पञ्चमी बजारको पाउना भई आउनु रहेछ हजुर यो दुखी गाउँ घरको याद आउँछ ख्याली पालम के पञ्चमी बजारको पाउना भई आउनु रहेछ हजुर यो दुखी गाउँ घरको दैव Thank you.